धेरै समयपछि फेरि आज गोर्खा राष्ट्रिय कांग्रेस तपाईहरुको आँगन कालिम्पोङमा आइपुग्यो र गोर्खा राष्ट्रिय कांग्रेसले धेरै वर्ष अघिदेखि एउटै माग जान्दछ अथवा मागिरहेछ त्यो हो सिक्किम दार्जिलिङ एकीकरण जसको चिफ कोअर्डिनेटर म सुबोध पाखरिन प्रेसिडेन्ट भरत जोङ जेनरल सेक्रेटरी अमर लक्ष्म यहाँ अर्को जेनरल सेक्रेटरी निमा तामाङ अनि भाइस प्रेसिडेन्ट कुमार सुब्बा हुनुहुन्छ र यहाँ हामी पाँचजना आज टोली आइकन अलिअलि दुई चारवटा कुरा राख्न चाहेको छौँ त्यो के हो भनेर भन्दाखेरि एउटै कुरा हो त्यो हामीले लेखेको पत्र जुन चाहिँ पत्र छ त्यो पत्र चाहिँ हामीले प्राइम मिनिस्टर अफ इन्डियालाई लेखेको छौँ कपी टु होम मिनिस्टर अफ इन्डिया कपी टु हिज एक्सेलेन्सी गभर्नर अफ वेस्ट बेङ्गाल कपी टु हिज एक्सेलेन्सी गभर्नर अफ सिक्किम लगायत हिज अनेबल चिफ मिनिस्टर अफ सिक्किम उहाँहरूलाई पठाएको छौँ त्यसबाहेक हामीले भुल्नै नहुने हाम्रो एमपी राजु विष्टलाई पनि उहाँलाई पठाएको छौँ र यो किन पठाउनु पर्यो यसको बाध्यता के थियो ट्राइपार्टेट मिटिङ हुन्छ भनेर पटक्क होइन ट्राइपार्टेट मिटिङमा को स्टेक होल्डर भन्छ कसलाई बोलाउँछ कसलाई बनाउँदैन त्यो हाम्रो लागि सेकेन्डरी कुरो हाम्रो लागि चाहिँ दार्जिलिङलाई बङ्गालको दासत्वबाट निकाल्नु चाहिँ प्राइमेरी कुरो सेकेन्डरी कुरो हो त्यो ट्राइपार्टेट मिटिङ मलाई लाग्छ अहिले अलिकति पछि यो विषयमा भन्छु किन हामीले पठाउनु पर्यो भनेर भन्दाखेरि गोर्खाल्यान्ड हुँदैन भनेर ट्राइपार्टेट मिटिङको मेन बेसिस नै गोर्खाल्यान्ड छ म ठाडो शब्दमा सिधा शब्दमा भन्दैछु गोर्खाल्यान्ड हुँदैन किन हुँदैन त्यसमा 9-10 वटा 11 वटा पोइन्टहरू हामी राख्न सक्छौँ सबभन्दा पहिला 1907 मा हाम्रो भाषा मिल्दैन संस्कार मिल्दैन संस्कृति मिल्दैन भनेर वोङफेल लेडेनलाले कुरा गरेको थियो छुट्टै प्रोभिन्सको प्रोभिन्स भन्ने वर्ड जुन चाहिँ छ यो भिन्दै प्रान्त भनेर भनिन्छ तर अब कन्स्टिट्युसनल ल्याङ्ग्वेज पोलिटिकल ल्याङ्ग्वेज भिन्दै हुन्छ जसलाई स्टेट भन्ने कुरा जुन चाहिँ छ अस्ति पनि भनिएको स्टेट भन्दाखेरि कन्ट्री पनि बुझ्छ सो फार इन्डिया युनियन इज कन्सर्न स्टेट इज अ राज्य त्यस कारणले गर्दाखेरि 1907 मा वोङफेल लेडेनलाले भाषा संस्कार संस्कृति केही मिल्दैन भन्दाखेरि हामीलाई छुट्टै प्रोभिन्स वा सेपरेट स्टेटको कुरा गरेको थियो त्यति बेला पनि भएन अब सेकेन्डमा जाउँ अधिवेशनमा एउटा पर्टिकुलर पार्टीले कमरमा खुकुरी हातमा ज्यान लडेर लिन्छु गोर्खास्तान भनेको थियो र त्यो गोर्खास्तानको क्राफ्टेड एन्ड ड्राफ्टेड त्यो ब्रेन दिने बङ्गालको बङ्गाली बिसिरोइको टाइममा हो तिमीले गोर्खास्तान माग किनभने सबैले आफ्नो आफ्नो कन्ट्री माग्दैछ भनेर भन्दाखेरि माग्नु चाहिँ लगायो दिनु बेलामा चाहिँ पुरा क्राफ्टेड एन्ड ड्राफ्टेड भन्दछ नि पुरा प्रकारले घुमाइओरिकन विरोध गर्नु लगायो यसको लागि यहाँनिर एउटा वल्लभभाइ पटेललाई पठाएको एउटा चिठीमा हाम्रो हिसारको एमपी भार्गवा भन्ने छ जो चाहिँ हि वाज वान अफ द मेम्बर अफ इन्डियन कन्स्टिट्युट एसेम्ब्लीको त्यो कन्स्टिट्युएन्ट एसेम्ब्ली अथवा संविधान सभाको एउटा मेम्बर थियो के वल्लभभाइ पटेललाई त्यति बेला उहाँले सोध्नुभएको छ हिसारको एमपी उहाँको एडुकेसन क्वालिफिकेसन एमए एलएलबी र उहाँले सोध्नु भएको छ के अरे होम मिनिस्टर साहब तपाईँलाई हिलमा भएको सेपरेट प्रोभिन्सको सेपरेट कुराहरूको विषयमा तपाईँलाई केही थाहा छ भनेर भन्दाखेरि वल्लभभाइ पटेलले यहाँ लेख्नु भएको छ मुभ एज अनरियल अगेन्स्ट द स्पिरिट अफ नेसनल इन्ट्रेस्ट भनेर लेखेको छ त्यसको माने यताबाट बनाइओरी उचालिओरिकन लगेर हुँदैन भन्नु चाहिँ वल्लभभाइ पटेललाई लगाएको छ वल्लभभाइ पटेल तपाईँहरूलाई थाहै छ होम मिनिस्टर त्यति बेलाको कङ्ग्रेसबाट भएको होम मिनिस्टर हुनुहुन्थ्यो र यहाँनिर 600 फिट अग्लो आज मूर्ति बनाएको छ उहाँको र अथवा बिजेपीले उहाँलाई रेस्पेक्ट गर्छ भने त्यो बिजेपी वल्लभभाइ पटेलको कुराहरू अझै पनि तपाईँले आर्काइभ्स पार्लियामेन्ट्री आर्काइभ्समा पाउनुहुन्छ यो चिजहरू पाउनुहुन्छ त्यसलाई डिसरेस्पेक्ट अनादर गर्दैन यस कारणले गर्दा गोर्खाल्यान्ड हुँदैन
मोर देन 80% पपुलेसन अफ दार्जिलिङ एन्ड कालिम्पोङ र दार्जिलिङको मान्छेहरूले सपोर्ट गर्दा त गोर्खाल्यान्ड नपाएर डिजिएससी पाए नि। बडो अचम्मको कुरा छ। ठिक त्यही प्रकारले 17-18 पनि मोर देन 90% पपुलेसन अब गोर्खाल्यान्ड हुन्छ भनेर चाहिँ मान्छेले सकायो। त्यति बेला पनि डिजिएससी गएर चाहिँ जिटिए भयो। भन्नुको तात्पर्य हिल एफएस मिनिस्ट्री डिजिएससी हुँदै जिटिए आयो। हाम्रो त पोलिटिकल डिसइन्टिग्रेसन पो भयो। जति हामी माग गर्यो त्यति हामी राजनीतिक स्तरमा घटेर पो गयो। बडो दुःख लाग्दो कुरो। त्यस कारणले गर्दा म आजै पनि भन्दैछु गोर्खाल्यान्ड हुँदैन। 30 तारिक मार्च 2011 चिफ मिनिस्टर अफ सिक्किम चामलिङले पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर पारित गरिएको थियो। खै गोर्खाल्यान्ड भएको उल्टा पो भयो। र हामीले यहाँ के भन्नु चाहेको भन्दाखेरि जति हामीले कोसिस गऱ्यौँ त्यति हामी तल गयौँ। उदाहरणको लागि दार्जिलिङमा जिल्ला परिषद थियो, त्यो गएर सिलगढीमा महकुमा परिषद भयो। पिआर प्रधान यही कालिम्पोङको चेयरम्यान हुनुहुन्थ्यो। उहाँ चेयरम्यान हुँदा डिएम सेक्रेटरी थियो। अहिले त डिएमको सेक्रेटरी भयो। हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ छ। बडो दुःख लाग्दो कुरो। र यो पोलिटिकल डिसइन्टिग्रेसन किन हुँदैछ भन्दाखेरि एउटै कारण, त्यो मैले अघि भनिहालेँ। बङ्गालले गोर्खाल्यान्ड माग भन्छ, जति गोर्खाल्यान्ड माग छ त्यति विरोध गर्छ। जति विरोध गर्छ बङ्गालले पर्टिकुलर एउटा विशेष पोलिटिकल पार्टीले, बङ्गालको पार्टीले इलेक्ट्रोल डिभिडेन्ड गेन गर्छ अथवा उनीहरूले भोट ज्यादा पाउँछ। त्यसको लागि पो गोर्खाल्यान्ड माग्नु लगाएको त। यहाँ त गोर्खाल्यान्डको त यहाँ त कुरै छैन। यस कारणले गर्दाखेरि म भन्छु, अब कतिले भन्छ एकै फड्कमा हुने कुरो सिक्किमसँग मिलायो भने 2 फड्कोमा हुन्छ। त्यो 2 फड्को त होइन, 3 फड्को पनि लाग्नु सक्छ। हामी हिमालको पल्लोपट्टि जानुको लागि हिमाल छेडेर जानु चाहिँ मूर्खता हो। 1000 वर्ष पनि लाग्नु सक्छ, जबकि 100 वर्ष त लागिसक्यो। त्यस कारणले गर्दा एकै फड्कोमा पुगिन्छ, 2 फड्कोमा पुगिन्छ, 3 फड्कोमा पुगिन्छ। त्यो पछिको कुरो हो। कसरी पुगिन्छ त्यो चाहिँ ठुलो कुरो हो नि। र यसरी घुमेर जानुपर्छ भन्नु नै सिक्किम दार्जिलिङ एकीकरण हो। अनि सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो। लस्ट टेरिटोरी अफ सिक्किम इज दार्जिलिङ। अनि दार्जिलिङ चाहिँ सिक्किमको अभिन्न भूभाग भनेर लछप्रै दस्तावेज छ। दस्तावेज ऐतिहासिक खाली छैन है। यहाँ इतिहासमा आधारित कुराहरू भनेर भन्छ कि ऐतिहासिक खाली छैन, वर्तमान दस्तावेजहरू पनि छ, जसको विषयमा म तपाईँहरूलाई अहिले खुल्ला गर्न सक्छु। त्यसपछि बिजेपी चाहिँ कस्तो पार्टी हो त भन्दाखेरि स्मलर स्टेटको फेभरमा बस्ने हो। तर स्मलेस्ट स्टेटको चाहिँ होइन है। स्मलर भनेको सानो राज्य हो, स्मलेस्ट भनेको सबभन्दा। दार्जिलिङ, कालिम्पोङ अथवा खरसाङको यो 3 थुम्का ल्याएर गोर्खाल्यान्ड वा सेपरेट स्टेट दिन्छ कि भन्नु चाहिँ इट इज होपिङ अगेन्स्ट द होप। आशाको विरुद्धमा आशा गर्नु हो। त्यसलाई अर्को भाषामा भन्नु भने बिल्डिङ द कासल इन द एयर, हावामा महल बनाउनु मात्र हो। र यो जुन चाहिँ सोचहरू छ, यो सोचहरू निकाल्नुपर्छ। यद्यपि गोर्खाल्यान्ड हामीलाई चाहिन्छ। गोर्खाल्यान्ड भनेको के हो त? आज हामी यो प्रकारले डिफाइन गर्न चाहन्छौँ। गोर्खाल्यान्ड भनेको चाहिँ सेपरेसन फ्रम बेङ्गल। बङ्गालको दासत्वबाट निस्किनु पो गोर्खाल्यान्ड त। सेपरेट स्टेट विच इज पपुलरली नोन एज गोर्खाल्यान्ड। सेपरेट स्टेटलाई गोर्खाल्यान्ड भनेको छ नि, तर त्यो भाइबल भएन। अब युटीको कुरा गरौँ। युटीको पहिला पनि भएको थियो, 87-86 को आन्दोलनमा भएको थियो, तर लिएन त्यति बेला। अब युटीको कुरा गर्दा युटी दियो पनि ठिकै छ भनेर कतिजना यहाँ पब्लिकहरू छ। अब युटी दिएपछि पिपिएसको फेरि डेफिनेसन चेन्ज गर्नु पर्यो नि त। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ नि, यसलाई त टिपिएस पो बनाउनु पर्यो। टेम्परेरी पोलिटिकल सल्युसन पो बनाउनु पर्यो त। अब त्यो भारत सरकार मान्छ र मलाई लाग्छ यो चिजहरू भिन्दै कुराहरू भएको कारणले गर्दा स्मलेस्ट स्टेटको अस्ति मैले कुरा गर्दा गोवाको कुरा गरेँ हो। गोवा स्मलेस्ट स्टेट हो। के अरे दामन र डिउलाई लिएर गोवा बनाएको छ।
दामन र डिउलाई लिएर किन बनायो त भन्दाखेरि 1948 पछाडि आइओरिकन इन्डियन युनियनले के गर्यो त भन्दा पोर्टुगिजलाई स्पेसल रिक्वेस्ट गरिओरिकन गोवालाई चाहिँ दामन डिउ हालिकन उनीहरूलाई स्पेसल प्रोभिजनमा एक्स्ट्राडनरी केस बनाइओरिकन हाल्यो। उनीहरूको एरिया पो कम्ती छ त, सिक्किमको पपुलेसनभन्दा त 2-3 गुणा ज्यादा छ नि। सिक्किमको 6,10,000 छ, यो हाम्रो गोवाको 14,58,575 छ एकर्डिङ टु सेन्सस अफ 2011। त्यस कारणले गर्दा गोवालाई स्पेसल प्रोभिजनमा एक्स्ट्राअर्डिनरी केसमा हाल्यो भने सबैलाई एक्स्ट्राअर्डिनरीमा हाल्छ होला। सबैलाई हाल्यो भने त यहाँ त इन्डियाभरि त अब जतिवटा अन एन एभरेज 30वटा लगाइदियो इन्टु एउटा स्टेट बनाउनुलाई 20वटा डिस्ट्रिक्ट छ भने 600वटा स्टेट हुन्छ, अनम्यानेजेबल हुन्छ। व्यवस्थामा राख्नै सक्दैन। व्यवस्थामा राख्नु सकेन भने 600वटालाई यहाँनिर त्यसलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हाल्न सकिन्छ। मैले भन्दै थिएँ गोर्खाल्यान्ड किन हुँदैन र अब ट्राइपार्टेट मिटिङको कुरा आयो। ट्राइपार्टेट मिटिङ गभर्मेन्ट, स्टेट गभर्मेन्ट र स्टेक होल्डर पार्टिज अफ दार्जिलिङ एन्ड कालिम्पोङ भनेर भनेको छ। त्यसो भए एउटा कुरो स्टेट गभर्मेन्ट आउँछ भने के गोर्खाल्यान्ड दिन्छ? स्वर्ग झरेर कालिम्पोङमा आउला है, तर गोर्खाल्यान्ड पाउँदैन। स्वर्ग झरेर कालिम्पोङमा दार्जिलिङमा आउँदा कहाँ आइपुग्दा त्यो स्वर्ग पनि नर्ग हुन्ला, तर गोर्खाल्यान्ड हुँदैन। यस कारणले गर्दाखेरि गोर्खाल्यान्डको विषयमा तपाईँहरू ट्राइपार्टेट मिटिङमा पनि बङ्गालीहरूले पनि भन्छ होला नि, हामी प्राण दिन्छौँ, ज्यान दिन्छौँ, गोर्खाल्यान्ड हामी दिँदैनौँ भन्छ होला नि त। यस कारणले गर्दाखेरि अब हामीले यहाँ के कुरा गर्नुपर्छ भनेर भन्दाखेरि यो त मिथ्या कुराहरू नि। यो ट्राइपार्टेट मिटिङ भन्छ कुनै के पछि गएर यो प्रलङ यसलाई लिङ्गर गरेर 2024सम्म पनि जानुसक्छ, 26सम्म पनि जानुसक्छ, डिलिमिटेसनसम्म जानुसक्छ। अब जम्मू काश्मीरको चाहिँ अस्ति भर्खर 2019मा एउटा एक्ट पास गरिओरिकन डिलिमिटेट गरिओरिकन युटी बनाइदियो। हाम्रो चाहिँ के, हामी चाहिँ सानी आमाको छोराछोरी हौँ, हामीलाई चाहिँ के डिलिमिटेसन हुँदैन, हामी चाहिँ थर्ड क्लास इन्डियन सिटिजन हौँ। र यस कारणले गर्दा म यहाँ भन्छु हामी गोर्खाल्यान्ड भनेर वी आर लिभिङ इन द फुल्स प्याराडाइज। मूर्खहरूको प्याराडाइजमा नबाँच्नुहोस्, प्र्याग्मेटिक पोलिटिक्समा आउनुहोस्। सबैलाई म भन्दैछु, यो विरोध गरेको होइन, सही कुरा बोल्नु खोजेको। सही कुरा बोल्दाखेरि सोक्रेटसलाई जस्तो ह्यामलेट दिएर मारिन्छ भने मतलब छैन, मरेर पनि बाँचिन्छ। तर अहिले त बाँचेर मर्नेहरू धेरै भयो नि त। यस कारणले गर्दा म भन्छु अब हामीले दार्जिलिङको पपुलेसनको कुरा गरौँ। यहाँ कालिम्पोङको यहाँ पपुलेसनको कुरा गर्दाखेरि कति छ र हाम्रो डिस्ट्रिक्ट अफ दार्जिलिङमा 15 लाख, मोटामोटी 16 लाख भनौँ, 16 लाख पपुलेसन छ। अनि अरूले भन्छ 1.5 करोड इन्डियाभरि गोर्खाजहरूको पपुलेसन छ भन्छ। आई डाउट इट, मलाई शङ्का लाग्छ। के तपाईँलाई थाहा छ देहरादुनको पपुलेसन कति छ भनेर? त्यस्तै प्रकारले भेगमा भएको पपुलेसनहरू गोर्खाजहरूको यो अब त्यो ठुलो कुरो होइन। तर जेसुकै होस् 1.5 करोड छ भनेर भन्छ भने अब इन्डियाको पपुलेसनमा हो 130 करोड। माइक्रोस्कोपिक माइनोरिटीमा आएपछि डेमोक्रेसीमा, इन्डियन डेमोक्रेसीमा को भोट कति पाउँछ त्यो सबभन्दा पहिला हेर्छ। र भोटको आधारमा हामी नेप्टे चेप्टे डल्ली दार्जिलिङ कालिम्पोङको कसैले केही पाउनेवाला छैन। यो लेखेर राख्नुहोस्। यो सुबोध पाखरिनले भनेको, गोर्खा राष्ट्रिय कङ्ग्रेसको सुबोध पाखरिनले भन्दैछ। यसमा कसैले पनि मसँग डिस्कस गर्न सक्छ अथवा भन्नु सक्छ। तपाईँले उल्टा बोल्यो भने पनि आई डोन्ट माइन्ड एट अल। यसको लागि म माइन्ड पनि गर्दैन। यसको लागि तपाईँहरूले हामीसँग डिस्कस गर्नु सक्छ। तर डिस्कस लडाइँ झगडा होइन, डिस्कसन फर द सेक अफ डिस्कसन ओन्ली, नट र सभ्य मानिसको हिसाबमा डिस्कसन गर्नुपर्छ। र अब मैले भन्दै थिएँ
गोर्खाल्यान्ड हुँदैन भने अब के गरेर चाहिँ बङ्गालको दासत्वबाट दार्जिलिङलाई छुटाउन सकिन्छ त भन्दाखेरि एउटै कारणले गर्दा छुटाउँछ, भोटको कारणले पनि सक्दैनौँ। हाम्रो यो जग्गाहरू कालिम्पोङ दार्जिलिङहरू स्ट्राटेजिक जोनमा छ, बफर स्टेट जस्तो भएर बसेको छ। त्यसले गर्दा हामीले के देखाउनुपर्छ भन्दाखेरि नेसनल इन्ट्रेस्टको कुरा गर्नुपर्छ, राष्ट्रिय हितको कुरा गर्नुपर्छ, राष्ट्रिय सुरक्षाको कुरा गर्नुपर्छ, राष्ट्रिय अखण्डताको कुरा गर्नुपर्छ। सिक्किमलाई पनि राष्ट्रिय सुरक्षाको कारणले गर्दा चाइनिज एग्रेसन हुँदाखेरि पहिला छोगेलले इन्डियामा पस्छु भन्दा यो विल बिकम अ फाइनेन्सियल लायबिलिटिज ओन्ली भनेर नेहरूले भनेको छ। स्म्याच एन्ड ग्राफमा हेर्नुहोस् तपाईँहरूले, पछि गएर त 75मा त फेरि सिक्किमलाई त 22nd स्टेट अफ इन्डिया बनाएको छ। किन बनायो भनेर भन्दाखेरि नेसनल इन्ट्रेस्ट, नेसनल सेक्युरिटीको लागि, नेसनल इन्टिग्रिटीको लागि। अब दार्जिलिङ र कालिम्पोङले यो कुरा पो गर्नुपर्छ त। अफगानिस्तानमा बाइडनले के भन्यो त? यस टु तालिबान भन्यो, नो टु एलाइज भन्यो नि। घटक दलसँग हामी बस्दैनौँ, तालिबानसँग बस्छौँ भन्ने साथमा इन्टरनेसनल पोलिटिकल इक्वेसन चेन्ज भयो नि। इन्टरनेसनल पोलिटिकल इक्वेसन चेन्ज हुनुको साथमा के भयो त भनेर भन्दाखेरि यसको वरिपरिको देशहरूमा असर पर्यो, जुन चाहिँ म बाटो हुनु पर्दैन, तपाईँहरू सबैले, जनता सबैले देखिरहेको छ नि। यसको असर वरिपरिको देशमा परिरहेको छ भने यो जियो पोलिटिक्सले इन्डियालाई छुन्छ भने, जम्मू काश्मीरलाई छुन्छ भने दार्जिलिङ र सिक्किमलाई पनि छुएको हुन्छ। यस कारणले गर्दा म भन्छु नेसनल इन्टिग्रिटीको कुरा गर्नुपर्छ। त्यसै कारणले गर्दा यो 9वटा पोइन्ट हामीले लेखेर गभर्मेन्ट अफ इन्डियाको प्राइम मिनिस्टरलाई दिएको। सबभन्दा पहिला पोइन्ट यहाँ के छ त भनेर भन्दाखेरि सबभन्दा पहिला नै लेखेको छ, इन्डो सिक्किमको आर्टिकल 1 अनुसार 1950 ट्रिटी अनुसार अल द प्रिभियस ट्रिटी स्याल हियर बाई फर्मली क्यान्सल भनेको छ। सबै क्यान्सल भयो भने त स्वत दार्जिलिङ डिड अफ ग्रान्ड अनुसार सिक्किमको थियो भनेर यो स्वस्थ आर्जन गर्नुका लागि दिएको थियो भने फर्किनु पर्थ्यो त, खै फर्केको। सबै ठिक छ, तपाईँले त्यो एक एकवटा 9वटा बुँदा अब तपाईँले एक एकवटा भन्नुहुन्छ होला है, त्यो छोटोमा भनिदिन्छु। त्यो कपीहरू हामीलाई दिनुहोस् है, यो भन्न निकै लामो हुन्छ होला किनभने सारमा भनिदिँदैछु। लास्टमा कन्क्लुजन यो एक एकवटा चिज गर्दाखेरि एब्जर्भ लज एरिया एक्ट भेरी भेरी इम्पोर्टेन्ट। एब्जर्भ लज एरिया एक्टको आधार अनुसार दार्जिलिङलाई चाहिँ बङ्गालमा हालेको त प्रशासनिक व्यवस्थाको लागि। अब त्यसलाई दार्जिलिङलाई यसरी हुनु हुँदैन भनेर गोर्खा राष्ट्र कङ्ग्रेसको अविराम परिश्रम, लगन, पोलिटिकल एक्सर्साइजको कारणले गर्दा रिपिल भयो। अब त्यसको के छ यहाँनिर डिटेलमा छ। त्यो भनेपछि अब दार्जिलिङ स्वर्ग र नर्गको बिचमा भएको जग्गा त्रिशङ्कुमा झुन्डिएर बसेको छ। यो कसैको होइन, हुल ओन द कोइन अफ हिल्स भनेर बसिरहेछ। यति बेला चाहिँ अब माग्नुपर्ने जसको प्रपर्टी उसले माग्नु सक्छ। र यो जुन चाहिँ कपीहरू छ, यो कपीहरूमा चाहिँ हामीले चाहिँ अन्तमा भनेको छौँ, यदि मिल्छ भने, यदि फिजिबल छ भने, अथवा हाम्रो स्ट्यान्ड यो छ कि सेन्ट्रल गभर्मेन्ट अफ इन्डिया, सिक्किम र दार्जिलिङको स्पेसली गोर्खा राष्ट्रिय कङ्ग्रेस जसले सिक्किम दार्जिलिङ एकीकरण भनेर मागिरहेछ त्यो, अनि जति पनि स्टेक होल्डर्स पोलिटिकल पार्टी अफ दार्जिलिङ कालिम्पोङ छ, यिनीहरूलाई लिएर एउटा मिटिङ, ट्राइपार्टेट मिटिङ गर्नुहोस् भनेर हामीले गभर्मेन्ट अफ इन्डिया, प्राइम मिनिस्टर, होम मिनिस्टर इत्यादिलाई लेखेको छ। अब यो काम हाम्रो मान्नु नमान्नु भारत सरकारको। नाउ द बल इज इन द कोर्ट अफ सेन्ट्रल गभर्मेन्ट। थ्याङ्क यू। राइट, यसमा सुभाषजी यो ध्यान डाइभर्ट गर्ने कोसिस गरेको होइन। तपाईँले भन्नुभयो हामी गोर्खाल्यान्ड हुन सक्दैन भनेर तपाईँले भन्नुहुँदैछ। अब यसलाई हामीले आम भाषामा भन्नुपर्दा यो त बाँदरलाई लिस्नु जस्तो भएन, जसलाई त्यो गोर्खाल्यान्ड दिनु नचाहने शक्तिहरूको निम्ति यो त तपाईँको स्टेटमेन्ट ठुलो एउटा टेवा भएर जाँदैछ। अन्त यसले त काहीँ न काहीँ गोर्खाल्यान्डको अथवा सेपरेट स्टेटको पनि त तपाईँहरूले विरोध गर्नु हुँदैछ। किनभनेदेखिको यो जुन तपाईँको जुन म्यान्डेट छ आजको तपाईँको सरकार। धन्यवाद। किनभने यस्तै क्वेसनहरू कडा गऱ्यो भने जनताले बुझ्छ नि।
र रतन भाइलाई धेरै धेरै धन्यवाद। म एकदमै खुसी छु। यहाँ 3टा डाइमेन्सनमा 3टा प्रश्न सोध्यो, 3टा दिशामा। एउटा हाम्रो स्ट्यान्ड गोर्खा राष्ट्रिय कङ्ग्रेस, अर्को बाधा, अर्को मेन्डेट। 3टा चिज म भन्दैछु उत्तर। प्रश्न यति साह्रो गर्नुपर्छ, प्रश्न पछिको प्रश्नले प्रश्न नै जन्माउँछ भने प्रश्न पछिको प्रश्नले उत्तर पनि दिएको हुन्छ। भाइले बोल्दै गर्दा नै उत्तर पाएँ नि त मैले। त्यहाँ सबभन्दा पहिला हाम्रो मेन्डेट छैन भन्दैछु। अब मेन्डेट देखाउनुको लागि आउँछु भन्ने यत्तिकै छ। मेन्डेट देखाउनुको लागि के पब्लिक मिटिङ सफिसियन्ट हो? र मेन्डेटको कुरा गर्छ भने मलाई एउटा उखानको याद आयो, द ट्रुथ स्ट्यान्ड्स इभन देयर इज नो पब्लिक सपोर्ट। हामी त मुद्दाको कुरा गर्दैछौँ नि। मेन्डेट हो, डेमोक्रेसीमा मेन्डेट चाहिन्छ, तर एकै फड्कामा मेन्डेट आउँछ है, रेडी भएको छ। पैसा छैन भने के गर्नु? एउटा मिटिङ गर्नु 1-1.5 करोड लाग्छ। हामी त दिवाला हुन्छौँ नि। हामी त अहिले पाएको तलबको 20% हालेर म राजनीति गर्छु। फेरि यो टाइममा खालि कसरी गरेको भनेर भन्छ भने प्लिज डोन्ट माइन्ड रतन भाइ, मैले तपाईँहरूलाई काटेको चाहिँ पटक्क होइन, सत्य कुरा राख्नु चाहेको। त्यसो भए तपाईँले भन्नुहोस्, गभर्नर आउँदाखेरि ट्राइपार्टेट मिटिङको कुरा थियो, त्यति बेला बोल्यो के? तपाईँले भन्नुहोस्। त्यसो भए मलाई जति बेला हामी लगातार रूपले एब्जर्भ लज एक्ट रद्द गर्नुपर्छ, रिपिल गर्नुपर्छ भनेको थियो, त्यति बेला ट्राइपार्टेट मिटिङको कुरा थियो, थिएन? अब यहाँ के हुन्छ भनेर भन्दाखेरि मेन्डेट भएको मान्छेले, अघि नै मैले उत्तर दिएको छु, मेन्डेट भएको पार्टीले 80मा 86मा 2017मा 90%, मोर देन 90% मान्छेले सपोर्ट गर्दा गोर्खाल्यान्ड पायो। ट्राइपार्टेट मिटिङ त त्यति बेला पनि भयो नि। अब यहाँ रेफरेन्स दियो भने लामो हुन्छ, छोटोमा भन्नुपर्छ। यस कारणले गर्दा रतन भाइलाई धेरै धेरै धन्यवाद। यस्तै प्रश्नहरू अरू केही छ भने तपाईँहरू भन्न सक्नुहुन्छ। अच्छा, चाहिँ तपाईँहरू बाधा भएर निस्किनु भयो। आज त हामी आज निस्केको त होइन, गोर्खाल्यान्ड एकीकरणको लाई बाधा गर्नु निकालिएको पार्टी हो। अब यहाँ अहिले लामो भन्नु मिल्दैन। र अहिलेसम्म गोर्खाल्यान्ड दिन्छु भनेर कुन चाहिँ मिनिस्टर, कुन चाहिँले भनेको छ तपाईँहरूले हामीलाई भन्नुहोस्। दोस्रा कुरो, हामी बाधा गर्नु होइन। अब गोर्खाल्यान्ड हुँदैन भनेर, किनभने 86 सालदेखि हामी लागि परेको, आज त 30-34 वर्ष भयो। 86 सालमै क्लियर दार्जिलिङमा त्यति बेलाको ज्योतिबाबुको सरकार बङ्गालमा, राजीव गान्धी केन्द्रको, राजीव गान्धी र ज्योतिबाबुले त्यति बेला 14 जनवरी 1987 सालमा क्लियर लेखेर दिनुभएको छ। त्यो कतिखेप हामीले भनिसक्यौँ कि 14 जनवरी 1987 सालमा गोर्खाल्यान्ड हामी दिनु सक्दैनौँ भनेर लेखेर दिएपछि गोर्खाल्यान्ड माग्ने अन्त कस्तो मान्छेहरू हुँदैछ अहिलेसम्म। र अहिले अहिले पनि भन्दैछु, कसले चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेको छ? बिजेपीको कुरा गर्नु हुन्छ भने बिजेपीको म्यानिफेस्टोमा गोर्खाल्यान्ड छैन। छ भने भन्नुहोस्। र गोर्खाल्यान्ड हुने कुरै आउँदैन। त्यति मात्रै होइन, 10 डिसेम्बर 1986 सालमा राजीव गान्धीले भनेको छ कि आइन्दा भाषाको आधारमा कुनै राज्य बनिन्छ। एउटा जब देशको प्रधानमन्त्रीले भनिसकेपछि हामी यहाँनिर को हो त गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्ने? र जहाँसम्म हामी दार्जिलिङको कुरा, त बङ्गाल सरकारले त्यति बेला व्हाइट पेपर दिएको छ। व्हाइट पेपर दिएको छ कि यो भाग सिक्किम र भुटानको भनेर। त सिक्किम र भुटानको व्हाइट पेपर सायद तपाईँहरूले, मलाई जहाँसम्म थाहा लाग्छ, कालिम्पोङकोले व्हाइट पेपर त्यति बेला देखेन पनि, हुन त आज हामीले पनि ल्याएनौँ, देखेन पनि, के लेखेको छ थाहा पनि छैन। किनभने व्हाइट पेपर चाहिँ बङ्गाल सरकारले यसकारण निकालेको थियो कि जति सक्दो हामीलाई विदेशी बनाउनुको लागि। तर आज व्हाइट पेपरको यहाँनिर
व्हाइट पेपर हो कि टोइलेट पेपर हो, बस यहाँ दार्जिलिङको मान्छेलाई भ्यालुै छैन। हामीले नदिएको होइन केन्द्र सरकारले, बङ्गाल सरकारले पनि आज हामीलाई हाम्रो आमा चिनाउने त हाम्रो नेताहरूले चिनाएन नि, बङ्गालले पो चिनाए त। तिमीहरूको मातृभूमि चाहिँ सिक्किम हो, हामी उयो त भनेर त बङ्गालले चिनाए नि। र आज हामी त्यो पछि नलागिकन गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड भन्दैछौँ। र सबैभन्दा सजिलो चाहिँ हेर्नुहोस्, अब अहिले हामी गोर्खाल्यान्ड भन्यो भने के हुन्छ भने सपोज हुनु त हुँदैन, अहिले भनिहाले सपोज गोर्खाल्यान्ड दिइँदैन, तरै पनि दिइहालेछ भने खुदा नाखास्ता हुन्छ नि। यदि गोर्खाल्यान्ड दिइहालेछ भने के हुन्छ भने हामीलाई कि तपाईँहरूलाई थाहै भएको छ, सिलगढीदेखि माथि माथि यो लैजा भनेर गोर्खाल्यान्ड उयो गर्छ। त्यति बेला चाहिँ के हुन्छ भने गोर्खाल्यान्ड चाहिँ यिनीहरूले मागेको आजको 50 वर्षपछि के हुन्छ भने यो त बङ्गालको भूभाग थिएछ नि, यिनीहरूले यो मागेर गोर्खालाई यहाँ दिएको भन्ने त्यस्तो उयो हुन्छ। तर हाम्रो भूभाग नै छ नि त, किनभने यो सिक्किमको भूभाग हो भनेर त हामीले बार बार भनिरहँदैछौँ। तपाईँहरूको पनि सिक्किमको भूभाग हो भन्ने दाबी मात्रै हो, पनि दिन्छु भने छैन। यहाँसम्म यहाँ जहाँसम्म कि गोराकले यो मुद्दा उठाएको तपाईँहरूको पूर्व प्रेसिडेन्ट बमजनभन्दा अगाडिदेखि यो मुद्दा कहाँसम्म पुग्यो? तपाईँहरू खालि दाबी मात्रै गर्नुहुन्छ, बारम्बार यो विलय हुनुपर्छ भन्ने दाबी मात्रै छ नि त, कहाँसम्म पुग्यो मुद्दा चाहिँ तपाईँको एक्चुअल? होइन, गोर्खाल्यान्ड गरेको 2004 सालदेखि गोर्खा के भन्छ एकीकरणको दाबी गरेको। हेर्नुहोस्, हामीले जबसम्म 86 सालमा व्हाइट पेपर पायौँ त्यहाँदेखि नै हामी चाहिँ दार्जिलिङ सिक्किम एकीकरणमा हुन्छ भनेर। अब हामीलाई खुद भनेको कि दिल्लीमा जाँदाखेरि त्यति बेला काङ्ग्रेस गभर्मेन्ट थियो, काङ्ग्रेस गभर्मेन्टले हामीलाई दिल्लीमा पस्नु दिएको थिएन। खासमा त यिनीहरू हो कि तिमीहरू गोर्खाल्यान्डको चाहिँ कुरै नगर भन्दाखेरि हामी गोर्खाल्यान्ड यो अझै त्यसमा डिटेलमा भन्छ। र त्यति बेला उयो के भन्छ डोमसाप अलिक लामो हुने रहेछ कि बरु सर्टकटमा आउनु, किनभने जस्तै यहाँ हाम्रो कतिले भनेको जस्तै तपाईँले भन्नुभयो कि गोर्खाल्यान्ड दिन्छु भनेर अहिलेसम्म कसैले भनेको छैन भनेर सोही परि त्यस्तै प्रकारले है सिक्किम दार्जिलिङ एकीकरण गर्छौँ भनेर पनि कसैले भनेको छैन। हेर्नुहोस्, सेन्ट्रल किङ अफ सिक्किम दार्जिलिङ मर्जर, त्यो तपाईँको डिमान्ड कसले भनेको? कसले हाम्रो यो भन्ने हामी हो, यो भन्ने हामी हो। यो 7 डिसेम्बर 1907 मा युपिए सरकारले भनेको सेन्ट्रल किङ इन सिक्किम दार्जिलिङ मर्जर। केन्द्र सरकार चाहिँ सिक्किम दार्जिलिङ मर्जर गर्नु इच्छुक छ। यसमा को छ? त्यति बेला तपाईँले किन जोड पक्रेर यो मुद्दालाई अगाडि बढाउनु भयो? 2007 सालमा यो भनेको, त्यति बेला दार्जिलिङमा हामीले भनेको मिटिङ गर्दाखेरि हामीले भन्दाखेरि त्यति बेला छाती चिरेर टाउको मुन्डाएर सडकमा लेडी गरेर हामीलाई बोल्नु दिएन। आफ्नो पार्टीको आफ्नो रणनीति हुन्छ, तपाईँको रणनीति सही थियो भने त केन्द्रले यो तपाईँको डिमान्ड मान्थ्यो नि त, तपाईँलाई दिन्छु भने त भनेर छ नि त। दिन्छु मात्रै होइन, यहाँ तेलङ्गाना त्यतिखेर तेलङ्गानामा यो त 7 जनवरी 1912 को कुरो हो। 14 मा तेलङ्गाना भयो, हामीलाई तेलङ्गानासँग हुन्थ्यो। तर दार्जिलिङको जनता अघि भने नि हामी बाधा बनिएको होइन, हाम्रो माथि बाधा लगाएको छ। तर अब यो कसले लगायो बाधा चाहिँ तपाईँहरूलाई? त्यो अब जसले यो पार्टी गर्यो, जस्तो अहिले त्यति बेला गोजो मोमोले गर्यो, गोजो मोमोलाई त्यति बेला गोर्खाल्यान्ड त अघि क्लियर गरिहाल्यो कि गोर्खाल्यान्ड हुँदैन भनेर त 86 सालमै गरिराख्थ्यो। त 2007 सालमा गोर्खाल्यान्डको लागि जन्मिनु किन जरुरी पऱ्यो? किनकि हामी त 2004 मा जन्मेको नि त, हामी 2004 मा जन्मेकोले बाधा लाग्यो कि 2007 मा जन्मेर तमासा भन्छ नि, जबसम्म सत्यले जुत्ता लाउँदै गरेको हुन्छ नि, झुटले सारा संसारको चक्कर काटेर आएको हुन्छ नि। राइट, मेरो अघिको प्रश्न पनि त्यही हो। जब सत्यको है सत्यले एउटा साकार रूप लिन गइरहेको हुन्छ, झुटले काहीँ न काहीँ आफ्नो शिर उठाउने गर्दछ होइन। तपाईँको कुराबाट यो मैले बुझ्दैछु, यहाँ अहिलेसम्मको पर्सेप्सन के छ भनेदेखिको एकीकरणले गोर्खाल्यान्डलाई बाधा गरेको हो या त गोर्खाल्यान्डलाई एकीकरणले बाधा गरेको, यही कुरो एउटा वितर्कको कुरो भइरहेको छ। हामी सर्टमा र आज हाम्रो एमपी छ होइन, आज हाम्रो एमपी छ र एमपीलाई अहिलेसम्म हामीलाई यहाँ चाहिँ भेट्नु दिएको छैन। हामीले दार्जिलिङमा त बार बार भनिरहेछौँ
एमपीलाई आज जो विष्ट छ त हामी दिल्लीमा गएरै मेमोरेन्डम यो जम्मै चढाएको यो कुरा चाहिँ छैन। उहाँले भन्नुभयो तपाईँहरूले बल्ल डकुमेन्टहरू त पुरा जम्मा गर्नु भएको रहेछ र अल पार्टी मिटिङ गर्छु म, अल पार्टीमा बिताएर तपाईँहरू आउनुहोस्। तर एमपीले अहिलेसम्म हामीलाई कहिले बोलाएको पनि छैन। यो पार्टी हामी इच्छुक छौँ त जानु त, उनीहरूले उयो गर्यो भने, तर हामीलाई बोलाउनु पऱ्यो नि त। बोलायो भने जानुहुन्छ, बोलायो भने हामी जान्छौँ। त्यो छोडिदिनुहोस् न त। अल पार्टी दार्जिलिङले मिटिङ गरेर बोलायो भने हामी यो कुरा राख्नु त तयार बोलाउँदैन भनेर नै तपाईँलाई थाहा भएर नै है, पूर्व आभास भएर नै तपाईँले यो नबुद्धि पत्र पठाउनु भएको। हामीलाई त बोलाउँदैन, त्यसो कारण चाहिँ हाम्रो चिठी चाहिँ पहिले जानै गर्छ। त्यो अहिले अस्ति हामीले भनिदिइसकेको छौँ। किनभने आज हाम्रो यो काम गर्दैछौँ त्यो एमपीले गर्नुपर्ने काम हो, तर हामीले गभर्नरलाई पक्रिनु पर्दैन नि। गभर्नरलाई पक्रिनु यो कुरा अहिले अस्ति यो हिजो हामी किन पर्थ्यौँ भन्यो भने हिजो अस्ति विन्टर के भन्छ सेसन भयो हिजो अस्ति रेनी सेसन, त्यसमा हाम्रो एमपीले के कुरा उठाउनु पर्थ्यो भने कि जसरी इन्डिया पहिला सिक्किम जब इन्डियामा मर्ज भयो त्यति बेला बङ्गालको दुईवटा एमपी बङ्गालीले प्रश्न उठाएको छ कि म्याडम सिक्किम त भारतको 22औं राज्य भयो, अब दार्जिलिङको के स्थिति हुन्छ भनेर त्यति बेला प्रश्न उठाएको छ। र त्यति बेला इन्दिरा गान्धीले भनेको छ कि कुनै पनि रिस्पोन्सिबल क्वार्टर चाहे सिक्किमको होस् दार्जिलिङकोले यो कुरा उठाएको छैन भनेर त्यति बेला भनेको छ। त्यसको लागि पार्लियामेन्टको जो डिबेट भोल्युम छ त्यो ल्याएर हेर्नुहोस्, नभए भने स्म्याच एन्ड ग्राफको 137 नम्बर पेजमा हेर्नुहोस्। भने एक्चुअलमा तपाईँलाई पनि सांसदले नपत्याएको हो? कसले? सांसदले नपत्याएको, तपाईँहरूको डिमान्ड हुँदा पनि सांसद नै अब खासै भन्ने अस्ति पनि भन्ने हाम्रो सांसद धारा साथी हो, उहाँ गोर्खाल्यान्डको पक्षधर छ, एकीकरणको पक्ष होइन। किन उहाँलाई त गोर्खाल्यान्ड उता उहाँ देहरादुनको र यस विषयमा उहाँ ज्ञान चाहिँ सिक्किम दार्जिलिङ एकीकरण भन्दा अझ राम्रो अर्को केही पनि छैन। त्यसो त तपाईँले दार्जिलिङको भूभाग हेरेर भन्नुहुँदैछ, त्यसो त कालेबुङको भूभाग भुटानसँग मर्छ छ, त्यसको लागि कसरी मिल्छ यो कुरा? त्यसको लागि पनि भनौँ, कालिम्पोङको भूभाग पनि सिक्किमकै हो। 1706 भन्दा पहिला सिक्किमको कालिम्पोङको भूभाग सिक्किमकै थियो। 1706 मा घरेलु झगडा भयो। घरेलु झगडा हुँदाखेरि यो भूभाग भुटानले लगेको मात्रै, त्यो पनि आफ्नै भयो। यसको भनिबस्यो भने तपाईँहरू भन्नुहुन्छ छोटोमा, तर यसको लामो भन्नु पऱ्यो नि त। अब दोङ साहब यही त कुरा गर्छ, मान्छे के अरे समय कहिले पनि पछाडि, तर अपेक्षा अनुरूप नै यो वार्ता अघि चलेको खण्डमा अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसनको दिशामा अगाडि बढेको खण्डमा गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन इस्यु छ सिक्किम दार्जिलिङ जिल्ला, अब यो इस्यु चाहिँ सधैँको निम्ति अवसान भएर जाने भयो। तपाईँलाई लाग्छ कि लाग्दैन? त्यहाँ त्यसपछि चाहिँ तपाईँहरूको राजनीति पनि सकिने अवस्था माने आउने छ हगि। त्यस कारणले गर्दाखेरि त्यसै कारण त्यसकै छटपटी हो क्या हो, तपाईँलाई त्यस्तो लाग्दैन? कुरो र कुलोलाई जता बङ्गायो पनि हुन्छ। मैले एउटा लेख लेखेको थिएँ रहस्य भनेर। तिमीले के लेखेको भनेर भन्दाखेरि तिमीले जे बुझ्छौ त्यही लेखेको भनेको थिएँ। ठिक त्यही प्रकारले गोर्खा राष्ट्रिय कङ्ग्रेसले हे जननी जन्मभूमि स्वर्गदीपी गरियासी भनेर जन्मभूमिको लागि लडी पछाड गर्दाखेरि जसले जुन मुद्दा बोकेको छ उनीहरूले जे जस्तो बुझ्छ, तर हामी मातृभूमिका लागि लडी पछाड गर्ने एउटा राजनीतिक दल हो जो आफ्नै पैसा लगाएर 2004 सालदेखि आजको सम्म आएर बाँचेको छ भने त्यो कसको आशीर्वाद भन्दाखेरि मातृभूमिका लागि। यो मातृभूमिलाई गोर्खाल्यान्ड दिन्छ, युनियन टेरिटोरी दिन्छ, सिक्किम दार्जिलिङसँग मिलाउँछ, जे भयो पनि सेपरेसन फ्रम बेङ्गाल हो। त्यसमा हाम्रो सुझबुझ अनुसार चाहिँ दार्जिलिङ चाहिँ लस्ट टेरिटोरी अफ सिक्किम भएको कारणले गर्दा आफ्नो आमाको काखमा जाँदा त्योभन्दा ठुलो धर्म राजनीतिक धर्म कुनै पनि हो।